स्ट्रबेरी चाहिँ यहाँ एउटा पाकिरहेको रहेछ, यहाँ एउटा पाकिरहेको छ भनेपछि यता पनि पाकिराखेको छ स्ट्रबेरी। स्ट्रबेरी यता पनि पाकिराखेको छ, यता पनि पाकिराखेको छ, अलिक सानसानो फलेको छ, पाकेछ। यता चाहिँ मेरो कटेज, यो पनि स्ट्रबेरीकै बोट हो भनेपछि यहाँ पनि एउटा, यहाँ यो चाहिँ बाबरी पुदिना, पुदिनाको बोट हो भने यतातिर अर्को पनि स्ट्रबेरी माटोमा गाडिएर बसिरहेको रहेछ। यसलाई चाहिँ अलिकति माथि उठाइदिनु पऱ्यो किनकि यो कुहिने सम्भावना हुन्छ, यतापट्टि चाहिँ सेतै भएछ, त्यही भएर यहाँ देखाइदियो भने फेरि केटाहरूले टिपेर आएर खाइदिइहाल्छन्। यो चाहिँ खोर्सानीको बोट जस्तो देखिरहेको, यो चाहिँ बिँ हो, यो चाहिँ हरियो छ, यो चाहिँ पाकिसकेको। यसले चाहिँ यो बिँले चाहिँ पेटको रोगहरू जस्तो पाइल्सहरू भएको मान्छेलाई पनि एकदमै राम्रो गर्ने, शीतल गर्ने र सुगर प्रेसरलाई पनि राम्रो गर्ने चाहिँ भनेर यहाँ चाहिँ अहिले टिप्न आउनुहुन्छ बेलबेला गाउँतिरको मान्छेहरू। यसलाई चाहिँ हामी चाहिँ बिँ भन्छौँ, खोर्सानीको बोट जस्तै हुन्छ, स्वाद चाहिँ एकदम खल्लो हुन्छ, पिरो सिरो केही हुँदैन, खल्लो गुल्लो गुल्यो, खल्लो खल्लो हुन्छ पाकेकोहरू। यो हरियो चाहिँ अलिक परपर गर्ने हुन्छ, परर परपर आउँछ जिब्रोमा, र पाकेको चाहिँ खल्लो गुल्लो गुल्यो मिठै हुन्छ, चाहिँ टन्नै फलिरहेको छ अहिले। यहाँ चाहिँ स्ट्रबेरी आज नि सबको कसले टिपेर खत्तम बनाइसकेको छन्, खासै स्ट्रबेरी स्ट्रबेरी स्ट्रबेरी। यहाँ चाहिँ एकदम ठुलो, यो चाहिँ एकदम राम्रो, ओ कमिला लागिसकेको छ, यो भुइँमा फलेपछि कमिला लागिहाल्छ, चाहिँ राम्रो पाकेको रहेछ रन चाहिँ। अस्ति चाहिँ सानो सानो थियो, आज नि यो सानो पनि छ अलि, यहाँ पनि छ अर्को पनि, यहाँ पनि छन्, यिनीहरू चाहिँ अलिक सानो सानो छन्। यहाँ एउटा पाक्न लागेको स्ट्रबेरी, त्यही ठुलो भनेको अघिको मात्र रहेछ, अलिक ठुलो भनेको। यता झाङमा चाहिँ खासै धेर छैन, अर्को झाङमा छ, अर्को झाङमा चाहिँ यहाँ पनि माटै माटो भएको स्ट्रबेरी रहेछ, यहाँ नि माटै माटो भएको रहेछ, माटो सब पानी परेर माटो लागेछ, पाक्न चाहिँ पाकेको रहेछ। यता पनि पाकेको छ, यताहरू पनि पाकेको छ। अब म यो स्ट्रबेरी चाहिँ सबै टिप्नु पऱ्यो, सबै टिप्छु पहिला, म तपाईँहरूलाई टिपेर देखाउँछु अब स्ट्रबेरी। यता आउनुहोस्, अहिले चाहिँ अब म आफ्नै बारीमा फलिरहेको स्ट्रबेरी तपाईँहरूलाई टिपेर देखाउँदैछु। यो चाहिँ अलिक माटै माटो छ, यो यहाँ क्यामरामा चाहिँ मेरै बहिनीले क्यामरा खिचिरह, अलि नजिक आयो हुन्थ्यो क्यामराम्यान दिदी बहिनी। यो चाहिँ स्ट्रबेरी हो, अहिले चाहिँ यो पुरै अस्ति पानी परेर माटै माटो भएर माटो सबै लागेको छ, यो चाहिँ धेरै माटो भएपछि चाहिँ अलिक कुहिनी सम्मानी हुन्छ यो, अनि कमिलाले पनि खान्छ फेरि माटोमा चाहिँ, त्यही भएर म चाहिँ अब यसलाई सिधै पानीमा हाल्दैछु। यो चाहिँ मैले आफैले त्यत्तिकै एउटा स्ट्रबेरीको बोटबाट, एउटा स्ट्रबेरीको बोटबाटै बनाएको यत्रो स्ट्रबेरी हो यो त्यत्तिकै छोडिरहेको छ, हामीले चाहिँ त्यस्तो व्यावसायिक रूपमा लगाएको होइन, यो यत्रो धेरै बोट एकै ठाउँमा हुनुहुन्थेन, हामीले चाहिँ त्यत्तिकै छोडिदिइरहेको भएर चाहिँ यो चाहिँ बोट त्यसै छ, यो ज्याङजुङ त्यत्तिकै छ, यसलाई चाहिँ अब व्यावसायिक रूपमा यहाँ चाहिँ ड्याङ बनाएर हामी रोप्दैछौँ, रोप्ने प्रयास गर्दैछु म जे होस्। अहिले परीक्षण जस्तै भइरहेको छ, यहाँ चाहिँ अहिले 1, 2, 3, 4, 5, 6, 7, 8 आठवटा स्ट्रबेरी, 9 स्ट्रबेरी भयो यो झ्याङमा चाहिँ, यो झ्याङमा चाहिँ 9 स्ट्रबेरी पुगेको छ अहिलेसम्म चाहिँ मैले खोजेर। खासै धेरै राम्रो र ठुलो फलेको छैन किनकि हामीले यत्तिकै छोडिदिएर मलजल नगरेर राखिरहेको भएर, यहाँ चाहिँ एकदमै राम्रो स्ट्रबेरी रहेछ एउटा, यहाँ ठुलो पनि छ एकदमै राम्रो अनि ठुलो, लुकेको छ झ्याङ एकै ठाउँमा, झ्याङ्राङ झुङ्रुङ भएको हेरेर लुकेको छ झ्याङमै स्ट्रबेरी कहाँनिर हुन्छ भनेर नि पत्ता लगाउनु गाह्रो छ, त्यही भएर खोज्नुपर्ने भएको छ। यो चाहिँ सबैभन्दा ठुलो अलि राम्रो भेटेँ मैले यहाँ, यो पनि खासै राम्रो पाकेर होइन तर कमिला लाग्ने
सम्भावना देखेर म चाहिँ पुरा टिपिहाल्ने मैले स्ट्रबेरी चाहिँ यहाँ खोज्नु पर्ने भएछ कता लुकेको हुन्छ एक दुईवटा लुकिरहेको रहेछ स्ट्रबेरी यो चाहिँ अलि किरा लागेर अलि यस्तो भएर चाहिँ यो चाहिँ राम्रो पाकेको पनि छैन किरा नि लागेर यो घाम र मजाले नपरेर यसकै पातले छेकेर यो चाहिँ राम्ररी पाकेको रहेन त्यही माथि भुइँमा भएर किरा पनि लागिसकेको छ यो चाहिँ भने राम्रै छ अब चाहिँ लगभग यो ध्यानमा चाहिँ स्ट्रबेरी सब्जीको अवस्था छ यतापट्टि यो खाल्टो खाल्टो बनाएको ठाउँमा चाहिँ यो रोप्नलाई तयार गरिरहेको यो जमिन हो यहाँ चाहिँ अब मल खाल्टोमा मल हाल्दै फेरि एक दुई दिन राखेपछि अनि फेरि यहाँ चाहिँ स्ट्रबेरीको यो बोटहरू बेर्नाहरू रोपिन्छ त्यसपछि अलिकति व्यावसायिक रूपमा चाहिँ अलिक धेरै पनि हुन्छ यहाँ चाहिँ कुहिएको छ अहिले स्ट्रबेरी चाहिँ यो माटोमा परेपछि यसरी गरेर कुहिन्छ यो कुहिएकोलाई चाहिँ टिपेर फालिदिनु नै बेस हुन्छ दुईवटा तिनवटा अनि धेरै जस्तो पाँचवटा छवटा सातवटा आठवटा नौवटा भनेपछि यसमा कतिवटासम्म हुँदो रहेछ भनेर एकचोटि गनेर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा एउटै हाँगामा चाहिँ नौवटासम्म फलेको रहेछ यसमा चाहिँ भन्नाले राम्ररी ऊ भयो भने चाहिँ एकचोटि आउँदाखेरि नौवटासम्म फल्दो रहेछ एउटा बोटमा भनौँ यो चाहिँ एकचोटि मात्रै आउँछ जस्तो छ फेरि यो एकचोटि फल्ने यो जुन सुत्लो यो चाहिँ एकचोटि मात्रै आउँछ होला दुइटा होइन यसमा दुइटा आएर आएको छ भने दुईचोटिसम्म आउँछ ए एकै एउटै झ्याङमा चाहिँ एउटा दुइटा तिनवटा चारवटासम्म रहेछ यो चाहिँ मैले देखेको चाहिँ चारवटासम्म एउटै झ्याङमा चारवटासम्म रहेछ होइन नौवटाको दरले चारवटा भन्नाले चालिसदेखि पैँतालिसवटासम्म चाहिँ तिसदेखि बत्तिस भने मतलब बिस पच्चिसवटा चाहिँ एउटै बोटमा मजाले फल्दो रहेछ अहिले चाहिँ यति स्ट्रबेरी भएको छ यो चाहिँ पानीमा किन हाल्यो भने मैले यो कोर्छ सफा छ यसलाई पखाल्नु पर्ने होला अब हामी अर्को झ्याङतिर जाँदैछौँ अहिले चाहिँ नि कति बजेको छ भन्दाखेरि 7:48 7:48 भएको छ अहिले चाहिँ टाइम समय एम मजाले मर्निङवाक गएर आएको भएर बिहानै खास त्यस्तो झ्याङमा टिप्न त नहुने थियो त्यही पनि म चाहिँ यहाँ अहिले टिपिदिँदैछु यो बिहानै किनकि अहिले दिउँसोहरू यहाँ बाँदरहरू जस्ता मान्छेहरू दुई चारजना आएर यो टिपेर आफै खान थाल्छन् फेरि यो मान्छेले कसरी लगाएको किन लगाएको भन्ने कुरो बुझ्दैनन् पाकेको फल देखेपछि मान्छेले टिपेर खाइदिनु भएको अरे मैले चाहिँ अहिले त्यो झ्याङमा मात्रै यहाँ दुइटा टिप्यो भनेपछि त्यो झ्याङमा मात्रै 3, 6, 9, 12, 13 रहेछ त्यो झ्याङमा मात्रै अहिले मात्रै यहाँ दुइटा टिपेर हालेको छु मैले यो झ्याङबाट चाहिँ यो झ्याङमा चाहिँ जहिले पनि सबैजना आएर खाने भएर होला यो चाहिँ खासै राम्ररी पाकेको छैन त्यही भएर नटिपौँ होला सबसे राम्रो अलि ठुलो तर यहाँ चाहिँ कमिलो लागेको रहेछ यसमा चाहिँ कमिलै कमिलो लागिसकेको रहेछ त्यही भएर अहिलेको झ्याङभन्दा अलिक ठुलै छ खाना चाहिँ तर स्ट्रबेरी चाहिँ कम रहेछ यसमा फेरि सबै आउँछन् केटाकेटीहरू आउँछन् बच्चा बुच्चीहरू सबै चोरेर खाइदिन्छन् यो त्यत्तिकै खुल्ला भएपछि सानो बोट भएपछि ठुल्ठुलो बोट भए पो टिप्न सक्थेनन् यहाँभरि कमिलै कमिला देखिरहेको छ अहिले मेरो हात नि हिँड्दैछ यसमा कमिला लागिरहेको रहेछ यसमा चाहिँ केही पनि औषधि हालेको छैन त्यही भएर पनि कमिला छहरू लागेको यो चाहिँ हामी चाहिँ अर्ग्यानिक हो यो चाहिँ अहिले एकदमै अर्ग्यानिक स्ट्रबेरी हो यो चाहिँ अहिले चाहिँ यति मैले टिपेको छु स्ट्रबेरी त्यत्तिकै लगाउँदा यति फल्यो भनेपछि यसलाई व्यावसायिक रूपमा राम्ररी हामीले लगाएर केही गऱ्यो भने चाहिँ राम्रै फल्छ भन्ने चाहिँ यो उदाहरण पनि हो यो अब त्यही भएर म चाहिँ त्यहाँ अलिकति राम्रो अलिकति व्यावसायिक गर्दैछु त्यसलाई के हुन्छ अब त्यो चाहिँ राम्रो फल्छ या फल्दैन त्यसपछि नै थाहा हुन्छ अहिले हामीले त्यत्तिकै छोडेको अवस्थामा चाहिँ राम्रै फल्दा जोस् आफूलाई खानु हो नि पुग्छ दिनको दिन यति जति टिप्न भ्याइन्छ जोस् र 21-22 भन्नाले दिनको दिन टिप्नु पायो भने चाहिँ 21-22 स्ट्रबेरी दिनको दिन खानु पायो आफ्नैले यो चाहिँ मेरो आफ्नै घरमा फलेको यो यसलाई चाहिँ देसी स्याउ भन्छ यो चाहिँ स्याउ हो यो चाहिँ अहिले खाने बेला भएको छ नि यो चाहिँ अलिक चिचिलाइ छ अब यो चाहिँ भदौ
साउन को अंतिम देखि भदौ सम्म खाने बेला हुन्छ यो चाहिँ यो पाली चाहिँ अलिकति मौसम त्यस्तै भएको भएर होला ढिला पाको आलबाडा पनि उता बोटहरुमा टन्नै थियो हाम्रो ढिला पाको आलबाडा चाहिँ भने यो स्याउ पनि ढिला पाक्छ कि भन्ने मलाई लागिरा छ उता बोटमा पनि टन्नै छ यता पनि टन्नै फलिरहेको छ यो जुन कौवा बसेर कराइरहेको बोटको चाहिँ फर्पिङ नासपाती हो भने यो चाहिँ स्याउ हो यो स्याउ चाहिँ तिन बोट यहाँ छ उतापट्टि एक बोट चार बोट छ अहिले भने फर्पिङ नासपाती चाहिँ दुई बोट यता दुई बोट मात्रै छ यहाँ भगटी पनि फलिरहेको छ यो फर्सी पनि पुरा लहरा गएर मजाले फुल फलेर चिचिला लागिरहेको छ चिचिला लागेछ लाग्न त तर कुइला कि जस्तो छ यसलाई औषधी हाल्नुपर्ने होला कि जस्तो किरा लागेछ यो औषधी बिना फेरि केही नहुने भएर नेपालमा के हो यो चाहिँ यसलाई चाहिँ यताबाट यता लहरा यता जानको लागि त्यो बनाइदिएको त्यो रुखसम्म पुग्छ पछि यता पनि फर्सी चिचिला लागेर फल्दैछ यसमा चाहिँ अस्ति आलबाडा टन्नै थियो एक दुईवटा रहेछ किरा लागिरहेको रहेछ यहाँ आलुबखडा किरा लागेर यसरी यो चाहिँ आलुबखडा हो रातो भने यो पनि किरा लागेको रहेछ एउटा खाइदिउँ भनेको त किरै किरा लागेछ सबै यहाँ पनि एउटा रहेछ यो चाहिँ अब सिजेर यसको चाहिँ सिजन गइसक्यो यो चाहिँ जेठमै खाने बेला हो नि हुन त तर अहिले यो चाहिँ मैले खाएर चाहिँ नास्पाती नै हो तर यो सेतो हुने नास्पाती हो रसै रस हुन्छ यो चाहिँ एकदमै खाँदाखेरि झरम झरम रस आउँछ त्यस्तो खाले चाहिँ नास्पाती हो फेरि यो जापानिज नास्पाती भन्छ यसलाई चाहिँ यो नि टन्नै फलिरहेको छ यही एउटा मात्रै बोट छ हाम्रो घरमा अहिले तर यसलाई चाहिँ चराहरूले कौवा सारुङहरूले चाहिँ खान सजिलो हुने भएको भएर अलिक कति ठुलो भएपछि यो अहिले चाहिँ सानै छ चिचिलो नै छ अलिकति ठुलो भएपछि यहाँ अहिले चाहिँ एउटा यो रोग लाग्यो होला सायद यसलाई चाहिँ हामीले केही पनि औषधीहरू युज गर्ने गरेको छैन कहिले पनि त्यही भएर यो शुद्ध अर्ग्यानिक हो हाम्रो चाहिँ यो चाहिँ कौवाहरूले किन खान्छ भने यो चाहिँ एकदमै कमल हुन्छ खाँदाखेरि एकदमै कमल हुने भएको भएर चाँडै नै राम्ररी पाक्न नपाउँदै कौवाहरूले सिधाउँछ त्यही भएर यो रुखलाई चाहिँ जालीहरूले छोपेर हुन्छ कि केयर हुन्छ यसलाई चाहिँ बचाउनु पर्ने भएको छ नभए अब यो एक महिना जति पछि कौवाले खान सुरु गर्छ यत्रो भएको छ यो अहिले ठुल्ठुलो भइसकेपछि चाहिँ कौवाहरूले खाइदिन्छ त्यही भएर कौवा सारुङहरू आएर यो चाहिँ इन्द्रकमल फुल हो यो चाहिँ एकदमै बासनादार फुल हो यो चाहिँ अहिले फुल्ने सिजन हो त्यही भएर मगमग बास्ना आइरहेको छ अहिले यो मैले भिडियो खिच्दा नि एकदमै हरहर बास्ना आइरहेको छ यो चाहिँ टन्नै फुलेको छ बोटहरू टन्नै छ यसको उता पनि छ उता पनि फुलिरहेको देखिरहेको छ अब अर्को झ्याङको तिनवटा झ्याङको मध्ये अर्को झ्याङको स्ट्रबेरी टिप्न जाँदैछु म यहाँ पनि धेरै बोट त छैन यहाँ चाहिँ अहिले बर्खा भएर यो पानी धेरै मेरो घाँस धेरै उम्रिरहेको छ त्यो गोडमेल गर्नु पनि भएको छ घाँसै घाँस उम्रिरहेको छ यहाँ पनि स्ट्रबेरी फलिरहेको छ यहाँ रातो एउटा पाकेको रहेछ यहाँ चाहिँ एउटा यहाँ दुईवटा यो चाहिँ अलिक सानो छ खासै राम्रो भएको छैन खासै त्यस्तो ठुलो त भएको छैन तर ठिकै भइरहेको छ यहाँ पनि यो पनि अमिलो लाग्छ त्यही भएर टिपिदिउँ बरु यसलाई पनि टिपिदिउँ यसलाई पनि टिपिदिउँ आज सब टिपेर मजाले खाने हो स्ट्रबेरी अब यो चाहिँ गोडमेल गर्नु पनि मेल भएको छ अलिकति घाँसै घाँस भएको यता फर्सी पनि छ यहाँ चाहिँ हिजो अस्ति काँक्रो चाहिँ टिपिसकेछ त्यो चाहिँ काँक्रो टिपिसकेको काँक्रो टिपिसकेछ त्यो चाहिँ दाईहरूको हो यताको त देख्दिनँ एउटा मैले यो पनि टिपिदिइहाल्नु पर्ला हो यहाँ कुन आमा छ है यो पनि टिपिदिइहाल्नु फेरि कमिलाले खाइदिन्छ अरू भन्दा कमिला लाएर टेन्सन बनाउँछ अरू भन्दा यहाँ चाहिँ यो बाबरी पुदिना हो यो पुदिना नि भन्छ बाबरी नि भन्छ यो चाहिँ सबै यसरी तपाईँहरूले आफ्नै करेसा बारेमा चाहिँ विभिन्न
सानसानो बोट हुने तर फल्ने आफूलाई फाइदा पनि दिने चीजहरू रोप्यो भने चाहिँ सबभन्दा राम्रो हुन्छ। यो चाहिँ अहिले नटिपाउने चाहिँ सेतै रहेछ, यतापट्टि सेतै यतापट्टि रातो रहेछ, चाहिँ पाकेर खानु राम्रो तर माटोमा गाड्दैछ। अघि मैले निकालिदिएँ थिएँ अलिकति, यसलाई ठिकै छ। यो यता पनि पुदिनँ अनि फुलहरू पनि छ, अब ठिक्क तयारी फुल्नको लागि तयारी अवस्थामा भइरहेको छ फुलहरू। यो चाहिँ टेम्पोररी फुल हो, केही समयको लागि मात्रै फुल्छ, त्यसपछि मर्छ। यो स्ट्रबेरी चाहिँ अब हामी मजाले खान्छौँ, अब पखालेर यसलाई राम्ररी धोएर, अहिले चाहिँ माटै माटो भएको भएर। अब चाहिँ यो अघि टिपेरले राख्यो स्ट्रबेरी, अब खाने पालो आएको छ यसको चाहिँ, अब यो मजाले खाने हो। अब यो बिहान डाइट पनि भयो, अर्ग्यानिक फल खानु पनि पर्ने भयो। मेरो मुखबाट पानी पनि आउन लागिसक्यो, त्यही भएर म चाहिँ तपाईँहरूलाई खाएर देखाइहाल्छु। मिठो छ, अमिलो अमिलो, गुलियो गुलियो स्वाद। यसो घरमै केही पनि औषधि नहाल्यो भएर खासै ठुलो र राम्रो नभएको स्वाद चाहिँ तर एकदम मिठो छ। यसलाई चाहिँ के रोग लाग्छ, यसलाई के औषधि हाल्नुपर्छ भन्ने चाहिँ मलाई अहिलेसम्म थाहा छैन, थाहा भएको म तपाईँहरूलाई भनिदिन्थेँ। स्वाद चाहिँ एकदमै अमिलो अमिलो, गुलियो गुलियो, धेरै पाकेको चाहिँ अलि मिठै हुन्छ, धेरै नै मिठो गुलियो हुन्छ। यो चाहिँ ठिक्क पाकेको छ, धेरै राख्यो भने कमीहरूले खाइदिइहाल्नु चाहिँ टिपेको मैले नि। घरकै स्ट्रबेरी, अब बिहान एक्सर्साइज गरेर आएर मलाई अलिकति डाइट पनि भयो र खाना रमाइलो पनि भयो। अहिले अब दिउँसो पनि अलिअलि खानु पर्ला, अब एक्लैले धेरै खानु हुँदैन होइन, तेरो दुई तिनवटा मात्रै खाउँ, त्यही भएर अहिले चाहिँ यो मात्रै खान्छु म। चाहिँ मिठो रहेछ अघिको भन्दा, र आज यो भिडियो चाहिँ यहीँ बिट मार्न चाहन्छु म।